शादी में जाना है, कौन सी कोट पहन के जाओ कि दुनिया मुझे देखे। अरे मोटू पे की कोट पहन के जाओ शर्म नहीं आती। मजा लागेको छ यस्तै तपाईँको माझ भन्छ अनि जोन अनि घसिटा राम्री उहाँको लागि पनि एकपल्ट ताली। चलो ये बताओ हिंदुस्तान के प्रधानमंत्री रात में सफर क्यों करते हैं? उड़ी बाबा प्रधानमंत्री पीएम होता है एम नहीं, इसलिए रात में सफर करते हैं। चलो बाबा को पूछते तो तुम्हें स्वर्ग मिलेगा। उड़ी बाबा स्वर्ग मिलेगा तो फिर गोपीगंज ले जाओ। गोपीगंज तुम्हारा बाप का है, जो तुम्हें देते हमें मिलेगा। उड़ी बाबा स्वर्ग तुम्हारा बाप का है, जो तुझे देते हमें मिलेगा। स्वर्ग में जाने के लिए तो यीशु मसीह को विश्वास करना पड़ेगा। नेपाल में जाऊंगा, सारे चर्च के अंदर बम लगा के चर्च को उड़ा दूंगा। वाओ भाई सुहा नेपाल में जाऊंगा और सारे चर्च के अंदर बम लगा के चर्च को उड़ा दूंगा। उड़ी बाबा चर्च को उड़ा के क्या करोगे, यीशु तो हमारा दिल में रहता है। यसले तपाईको माफ हुन्छ मोटी पत्रिका अर्का कलाका बक्सर अनि चावला पिज उहाँकोलाई पनि जोड़ा ताली। ये क्या हो रहा है? चावल खाते? अरे भाई हम भी खाते हैं, आप भी खाते हैं, घर में खाते मर जाते हैं। ओए चाय वाला तू कर रहे हो? अरे भाया दिमाग बढ़ाने के लिए बादाम खा रहा हूँ। ओए बादाम खाने से दिमाग नहीं बढ़ता, धोखा खाने से बढ़ता है। अरे भाया हम भिखारी तो कुछ दे दो, चाय पीनी है 20 रुपए दे दो। ओए चाय तो 10 का मिलता है लेकिन 20 रुपए क्यों मांग रहा है? अरे भाया मेरी कल फिर भी है। ओए मेरी कल फिर नहीं बता दे, मेरी क्रिसमस होता है। अच्छा ये बताओ भिखारियों ने कब से गर्लफ्रेंड बनाना शुरू किया बे? अरे भाया हम भिखारी ने गर्लफ्रेंड नहीं बनाया, गर्लफ्रेंड ने हमको भिखारी बना दिया। छोड़ो यस्तो तपाईको माझमा मोटो पत्रिका अर्का कलाका चिङ मारे जोरका हटका हुन्छ फेरि उहाँको लागि एकपल्ट जुटा ताली। पता यार जब बिहार के आदमी पानी के अंदर जाता है पानी का मछली क्यों बाहर आता है? बिहार के आदमी इतना काला होते है पानी में जाते हैं पानी के अंदर तपाईँको माझमा हुनुहुन्छ हास्य कलाकार दुर्मुस प्लिज उहाँको लागि घर दरबार
अनि त भूकम्प मैले सबै भत्काएछ के मुख देखाएर मैले भन्ने होला धुर्मे बिहे गरेको छ वर्ष भयो सातवटा बच्चा के हो पारा बुवा आज मैले तपाईँलाई पहिले पनि भनेको थिएँ म गरेँ छु तर तपाईँको छोरीको पेट कहिल्यै खाली राख्ने छैन धुर्मे बाइबलमा लेखिएको छ छिमेकीलाई प्रेम गर किन हो एक्लै एक्लै खाने हँ मलाई पनि देऊ न बुवा आज बाइबलमा यो पनि लेखिएको छ कि छिमेकीका कुनै पनि थोकको लालच नगर्नु कहिले बाबुरा रिसाउने कहिले पटन रिसाउने कहिले होला दुईटा तातो तेलमा रिसाउने त्यसका बाजे ल्याखामा गजीमा जाम छैन बलात्कारी पत्ता नलाउने सरकार केही पनि काम छैन तपाईँको माल भन्नु जिग्रे मैले अस्ति एउटा गीत गाएको थिएँ क्या कृष्ण भजन यसरी एकपल्ट जोड्ने हो सबै लानु त के छ र मरेर जाने आफै यो गीतलाई तामाङहरूलाई गोर्खामा गाउन दिए कसले गाए थाहा छ सुन्नुहोस् यागाबारको जोनी हो लानु त क्या छ र मारेर जाने हो आफै हामी विश्वासीले मान्छे मार्ने झुक्केर पनि यो गीत गाउन नदिनु होला है सके गर्ने यसपालि गर्लफ्रेन्डले बर्थडे गिफ्ट चेन मागिरहेको छ चेन चाहिँ के गरिदिने होला साइकलको दिने कि बाइकको दिने आफै यस्तै थोरै पानी गर्न जान्छु प्लिज पानीको लागि पनि मेरी देशमा यति धेरै बेरोजगार बढ्यो जिन्दगीको पहिलो कमाई भनेकै वृद्धा भत्ता हुन्छ क्या होइन मेरी एमिनी गान्ता मान्छेले छाता ओर्दाखेरि त सेम टु सेम च्याउझै देखिँदो रहेछ मेरी एमिनी खैटेमै भयो भएर भाइ के होइन पाटलो पनि कति पाटलो भयो ए अस्तु मर्नको लागि जङ्गलमा गएको हावाले उडाएर घरमै ल्याइदियो मेरी एमिनी केटा हो बिहे त पाटेली केटीसँगै गर्नुपर्छ ए झगडा गर्दाखेरि पछार्न पाइन्छ होइन मेरी एमिनी धेरै हेन्सम छु भनेर घमण्ड नगर है तिमीहरू भन्दा हेन्सम केटाहरू त बसमा खलासी हुन्छन् होइन अनि तिमीहरू धेरै राम्री छु भनेर घमण्ड नगर है जुन पाउँदै तिमीहरूले गालामा लाउँछौ नि त्यो त हामीले केरेमोटमा राखेर गोटी खाने जाडो पनि कति बढ्न सक्यो होला है टाउको न्यानो पार्नको लागि टोपी लाउनु पर्यो खुट्टा न्यानो पार्नको लागि मोजा लाउनु पर्यो रिजा न्यानो पार्नको लागि त यसुलाई विश्वास गर्नु पर्यो नि होइन म तपाईँको आफ्नै भाइ महानायक राजसँग मेरो बिहेमा सबैले खसीको मासु खाए तर मैले हलुवा खाएँ भाइ के थाहा छ 60 वर्षको उभिएर दिगरको दाँत झऱ्यो हलुवा नखा के खाने मैले मेरो श्रीमतीलाई भने ए श्रीमती तिमी 1 किलो घटेको भए कति सुन्दरी देखिन्थ्यो होला मलाई मेरो श्रीमतीले भने मैले मेरो श्रीमतीलाई भने ए श्रीमती तिमी हराएको भए मैले रेडियोमा विज्ञापन दिन्थ्यो होला यसरी सुन्ने 100 दर्शकहरू मेरो श्रीमती हराएको छ भेटाएको माल आफै सम्हाल अस्ति कपाल काट्न गएको थिएँ एकजना भाइले भन्यो अरे राजेश भाइ तपाईँले कपाल काट्ने अरे कपालको मूल्य बढिहाल्छ ए भाइ तेरो कपालको मूल्य बढेर के भयो मेरो भन्दा वृद्धा भत्ता बढेको छ श्रीमती होइन भाइ श्रीमाथि ओके थोरै थोरै गर्न चाहन्छु अब चाहिँ थोरै जोन लियो है अहिलेसम्म जोन लियो आवाजमा कति कमी गरेको छ स्टेजमा तर फर्स्ट टाइम काला मैं बचपन में लुका छुपी बहुत खेलता था
अरे बाबा लुका छिपी खेलते खेलते मैं अलकतरा के डिब्बा में घुस गया तो जब बाहर आ गया मैं काला हो गया बाबा मेरे झोड़े लड़े बच रहे बाबा यस्तै आउँछ यहाँ कति मान्छे मलाई नेपाली शाहरुख खान भनेर पनि चिन्नुहुन्छ कति युट्युबमा हेर्नु होला क कसले हेर्नु भएको छ मेरो युट्युबमा भिडियो नेपाली शाहरुख खान अँ नहेरेको भाइ हेरिदिनु होला कति एकपल्ट चाहिँ धेरै भाइरल भएको थियो नेपाली शाहरुख खान भनेर म थोरै शाहरुख खान गर्न चाहन्छु एकपल्ट प्लिज शाहरुख खानको लागि पनि ताली रातों में सबको जगाए कानों में पाचा बजाए मच्छर तो खून के प्यासे हैं लोगों के दुश्मन हैं ये भिन भिन करते आए गालों को निशाना बनाए पकड़ के मारो शालों को रजनीकांत के स्टाइल में सब मिलके मारो मच्छर कर देंगे नहीं तो कच्चर बेटे आके बोलेंगे खून में विष भरेंगे ये मच्छर तो खिलाड़ी होते खतरों का खिलाड़ी होते पानी घट्टमा दुब्लाया मैं मर लाए कुछ क्यों पठाडू कर कबट्टमा सर पानी घट्टमा म त प्यारी फर्कन्छु फर्कन्न अर्कै खोजा मेरो सट्टमा चोर पानी घट्टमा अब थोरै थोरै गर्न चाहन्छु धेरै समय लिएँ मैले अब चाहिँ थोरै एकदमै आदरणीय पास्टर हुनुहुन्छ नारायण शर्मा होइन उहाँको आवाज मैले पहिलो फिल्ममा अभिनय पनि गरेको छु आवाज कपीको थोरै नारायण शर्माको लागि प्लिज एकपल्ट जोडदाले पास्टर नारायण शर्मा नमस्ते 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 आदरणीय श्रोताहरूमा दुई हात जोडिए कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ मानिस रोटीले मात्र होइन तर अलिकति अचारले पनि जीवित रहन्छ ओके यति बेलासम्म सुनेर साथीहरूले मेरा सम्पूर्ण मेरा जवान साथीहरूमा पुरस्कार जन्ममा धेरै धन्यवाद चाहन्छु र मैले अघि नै गरेको इसिया चलचित्र आवाजको कतिले ट्रेलर हेर्नुभयो अनि छिटै फिल्म आउँदैछ अनि हेरिदिनु होला त्यस्तै मैले अघि नै गरेको अर्को चौथो इसिया चलचित्र क्रस जुन भूतको फिल्म क्रिस्चियन मुभी नै हो तर भूतको फिल्म पवित्र आत्मा दुष्ट आत्माको बारेमा बताएको छ त्यो फिल्म पनि छिटै आउँदैछ हेरेर माया गर्नु होला यसरी नै एसिस्टेन्टमा बोलाउँदै गर्नु होला भन्न चाहन्छु एम सिंह दाजुलाई र फेरि पनि यसरी हामी क्रिस्चियन कलाकारलाई माया गरिदिनु होला भन्दै यो तपाईँको आफ्नो भाइ तपाईँको आफ्नो साथी हास्य कलाकार रुबेन भर्का बिदा चाहन्छ थ्याङ्क यू सो मच जुन आवाज म कृषक गरेको थिएँ ती आवाज पनि गर्न चाहन्छु तर त्योभन्दा पहिला मोटु पात्रीको वचबाट आएको हुनेलाई थोरैमा मोटु पात्र गर्न चाहन्छु सो ढिलो अङ्कलाई प्लिज मोटु पात्रीले एकपल्ट ताली गरिदिनुहोस् सुन्न मोटु पात्र अच्छा एक आदमी मत सॉरी
लोग कहते हैं मोहब्बत मोहब्बत, अरे क्या मोहब्बत, दिमाग लिए समस्या मरा है, वो है मोहब्बत। अच्छा लोग कहते हैं प्यार प्यार, अरे क्या प्यार, तुम सिलेंडर के गैस नहीं उठा सकते, ऐसे मसीह ने तुम्हारे लिए क्रूस उठाया है, वो है प्यार। अच्छा एक मच्छर आदमी के ही जरा बना देता है। सॉरी यस्तै अर्को कलाकार हुन्छ, तपाईँको माग हुन्छ खड्का जी पिच, उहाँको लागि एकपल्ट ताली। Did it.
हुँदा पाएको आफ्नै भाइ तपाईँको आफ्नै साथी हाँस्य कलाकार रुपेन खड्का बिदा चाहन्छु। थ्याङ्क यू सो मच। जय गुरु सर। गुड नाइट।